अफगानिस्तानलाई साम्राज्यहरूको चिहान पनि भनिन्छ, किनभने इतिहासमा धेरै साम्राज्यहरूले यसलाई आफ्नो हिस्सा बनाउन निकै कठिन युद्ध लड्नु परेको थियो र त्यस पश्चात पनि यस भूमिमा कुनै शासकले लामो समय शासन गर्न सकेन। ईसापूर्व 356 मा पौराणिक म्यासिडोनियामा जन्मिएका एलेक्जेन्डर द ग्रेट 20 वर्षको उमेरमा सम्राट बनेका थिए। केवल 32 वर्षको उमेरसम्म बाँचेका उनले 12 वर्षको छोटो शासनकालमै झन्डै आधा विश्व जित्न सफल भएका थिए। सो अवधिमा उनले मध्यपूर्वी एसियाका मेसोपोटामिया, हालको इराक, पर्सिया, हालको इरान जस्ता शक्तिशाली साम्राज्य सजिलै जित्दै हालको अफगानिस्तान, पाकिस्तान र पश्चिम भारतसम्म आफ्नो राज्य विस्तार गरेका थिए। भनिन्छ सो समयमा पर्सियाको एक भागको रूपमा अवस्थित रहेको अफगानिस्तान जित्न एलेक्जेन्डरले ठुलै मूल्य चुकाउनु परेको थियो। उनले सो युद्धमा सबैभन्दा बढी धनजनको क्षति बेहोर्नु पर्यो। यस्तो कठिन जितपछि पनि एलेक्जेन्डरले त्यहाँ 3 वर्ष पनि शासन गर्न पाएनन्। तत्कालीन बेबिलोनमा, जुन ठाउँ हालको इराकमा पर्छ, त्यहाँ उनको शङ्कास्पद मृत्यु भयो। तत्पश्चातै मेसिडोनिया साम्राज्यको पतन सुरु भयो। त्यसपछि यो भूमिमा सेलुसिड, मौर्य, पर्थियन, ग्रेको ब्याट्रियन, कुशन, ससानिद, पर्सियन, उमेद क्यालिफेट, समानिद, मङ्गोलियन, तिमुरिद, सफमिद, मुगल, ब्रिटिस लगायत अन्य थुप्रै साम्राज्यको कब्जामा गयो र यसका लागि थुप्रै युद्धहरू भए। ब्रिटिस साम्राज्यले अफगानिस्तानमाथि विजय हासिल गर्न 3 पटक युद्ध लड्नु परेको थियो। त्यसपछि पनि उसले अफगानिस्तानमाथि शासन कायम राख्न सकेन। सन् 1919 को तेस्रो अङ्ग्रेज अफगानी युद्धमा दुवै पक्षको ठूलो क्षतिपछि ब्रिटिस इस्ट इन्डिया र अफगानीहरूबीच सन्धि भयो र अफगानिस्तानले छुट्टै स्वतन्त्र राज्यको मान्यता पायो। यी युद्ध तथा सम्झौतामा अफगानिस्तानको तर्फबाट नेतृत्व गरेका एमनुल्ला खान शासकको रूपमा उदाए। सन् 1926 मा एमनुल्ला खानले आफूलाई राजा घोषणा गरे र अफगानिस्तानलाई आधुनिकीकरणको मार्गमा अघि बढाए। सन् 1927 मा उनी युरोप भ्रमणमा गएका बेला अफगानिस्तानमा सक्काउस नाम गरेको इस्लामिक विद्रोही समूहको नेतृत्वमा अरू असन्तुष्ट मुस्लिम धार्मिक समूहले विद्रोह गर्दै सत्ता आफ्नो हातमा लिए र अफगानिस्तान हबिबुल्ला कालाकानीको नेतृत्वमा पुनः इमिरेट अफ अफगानिस्तान बन्यो। तर 10 महिनाभित्रै निर्वाचित एमनुल्ला खानका युद्ध मन्त्री मोहम्मद नादिरले ब्रिटिस आर्मीको सहयोगमा काबुललाई नियन्त्रणमा लिए र पुनः राजतन्त्र स्थापना गर्दै एमनुल्ला खानलाई धोका दिँदै आफैलाई राजा घोषणा गरे। सन् 1933 मा उनको एक 17 वर्षीय अब्दुल खालिक हजारा नाम गरेका विद्यार्थीले गोली हानी हत्या गरिदिएपछि नादिरका छोरा मोहम्मद जाहिर शाह राजा भए। दोस्रो विश्वयुद्धताका अफगानिस्तानले कुनै पनि किसिमको युद्धमा भाग लिएन। यो बेला शिक्षा र औद्योगिक विकासमा अफगानिस्तानले निकै प्रगति गरेको थियो भनिन्छ। यसको श्रेय त्यसबेलाका प्रधानमन्त्री मोहम्मद दाउद खानलाई पनि जान्छ, जो शिक्षा र महिला अधिकारको विषयमा उदार थिए। दाउदलाई राजासहितको संवैधानिक संसदीय व्यवस्था मन परिरहेको थिएन, त्यसैले उनले राजालाई अपदस्थ गर्ने योजना बनाउन थाले। सन् 1973 जुलाई 17 का दिन राजा इटालीको भ्रमणमा रहेका बेला दाउदले महत्त्वपूर्ण सेनाका अधिकारीहरूलाई आफ्नो विश्वासमा पारेर राजतन्त्र अपदस्थ गर्दै गणतन्त्र घोषणा गरे र आफू राष्ट्रपति भए। उनको पालामा अफगानिस्तानमा महत्त्वपूर्ण परिवर्तनहरू भएको मानिन्छ। तर सन् 1978 अप्रिल 27 र 28 मा पिपुल डेमोक्रेटिक पार्टी अफ अफगानिस्तान PDPA र केही सैनिक अधिकारीहरूको नेतृत्वमा फेरि अर्को विद्रोह भयो, जसमा राष्ट्रपति मोहम्मद दाउद खान राष्ट्रपति भवनभित्रै सम्पूर्ण परिवारसहित मारिए। नूर मोहम्मद तारकी सरकार प्रमुख बनाइए। यो कुको पछाडि सोभियत युनियनको हात भएको ठानिन्छ। पिपुल डेमोक्रेटिक पार्टी अफ अफगानिस्तान PDPA को सरकार एउटा अल्पमतको सरकार थियो। धेरै जनताहरू यसको विरुद्धमा थिए। ताराकी सरकार प्रमुख थिए भने अर्का वरिष्ठ नेता फिजुल्लाह अमिन मन्त्री परिषदका प्रमुख भएका थिए। यी दुई नेताबीच सत्ता लोलुपको एक किसिमको टकराव थियो। यी दुवै नेता तत्कालीन सोभियत सङ्घ र अमेरिका बीचको शीत युद्धको शिकार भएका थिए। तारकी सोभियत र अमिन सोभियत र अमेरिका दुवैका कठपुतली थिए भनिन्छ। तारकी गोप्य भ्रमणमा मस्को गएका बेला सोभियत सरकारले उनलाई अमिनको हत्या गर्न निर्देशन दिएको थियो। यसको मुख्य कारण थियो उनको अमेरिकाप्रतिको झुकाव र जनताको कम्युनिस्ट सरकारप्रतिको निराशा। तर यो सूचना अमेरिकी गुप्तचर निकायले अमिन कहाँ पुर्यायो र अमिनले तारकीलाई देशमा नपुग्दै गिरफ्तार गर्ने तारतम्य मिलाइसकेका थिए। सोभियतकै निर्देशनमा तारकीले कयौं पटक अमिनको हत्या प्रयास गरेका थिए, तर हरेक पटक उनी असफल भए। जब 17 सेप्टेम्बर 1979 मा तारकी अफगानिस्तानमा ओर्लिए, उनी गिरफ्तार भए र उनलाई गोप्य स्थानमा राखियो। समाचारमा तारकी बिरामी भएर अक्टोबर 8 मा मरेको भनेर आए पनि अमिनकै आदेशमा उनी मारिएका थिए। यति मात्र होइन, अमिनले तारकीको सम्पूर्ण परिवारलाई थुनामा समेत पठाएका थिए।
आफ्नो पक्षीय नेता तारकी मारिएपछि सोभियतले अफगानिस्तानमा आक्रमण गर्यो। पटक पटकको हत्या प्रयासबाट बचेका अमिन यसपटक भने सोभियत सेनाको हातबाट मारिए। पिपुल डेमोक्रेटिक पार्टी अफ अफगानिस्तान PDPA कै नेता बार्बक कर्मललाई सोभियतले राष्ट्रपति घोषणा गर्यो। अफगान मुजाहिद्दिन नाम गरेको असन्तुष्ट विद्रोही समूहले सोभियत समर्थित सरकारका विरुद्ध गृहयुद्ध सुरु गर्यो। यस समूहलाई अमेरिका, बेलायत, चीन, पाकिस्तान, साउदी अरबिया, इजिप्ट र जर्मनीले आर्थिक, हात हतियार, खरखजाना र तालिम दिएर सहयोग गरेको ठानिन्छ। सन् 1985 मा सोभियत सङ्घको राष्ट्रपतिको रूपमा उदारवादी नेता मिखाइल गोर्बाचेभ निर्वाचित भए, जसले सोभियत सङ्घभित्रै रहेको आर्थिक तथा राजनीतिक सङ्कट समाधान गर्नको पहिलो चरणको रूपमा अफगानिस्तानबाट आफ्नो सेना फिर्ता गर्ने प्रक्रिया सुरु गरे। सन् 1987 को मध्यतिर मोहम्मद नाजिमुल्लाहको अफगानी सरकारसँग उनले छलफल गरे र आर्थिक र हतियारको सहयोग जारी राख्ने शर्तमा गोर्बाचेभले अफगानिस्तानबाट सोभियत सेना फिर्ता लिने घोषणा गरे। सन् 1988 मा सोभियत र अमेरिकाको मध्यस्थतामा स्विजरल्यान्डको जेनेभामा अफगानिस्तान र पाकिस्तान बीच जेनेभा सम्झौता भयो, जसमा एक अर्काको भूमिमा कुनै प्रकारको हस्तक्षेप नगर्ने र अफगान शरणार्थीलाई पुनर्स्थापना गर्ने सहमति भयो। फेब्रुअरी 1989 सम्ममा सोभियत सेना अफगानिस्तानबाट फिर्ता भयो, तर जेनेभा सहमति अनुरूप सम्झौता लागू भएन। अमेरिका, पाकिस्तान र सोभियतले आफूपक्षीयलाई सहयोग जारी राखे। सन् 1991 मा सोभियत सङ्घ विघटन भयो र मोहम्मद नाजिमुल्लाहको सरकार कमजोर हुँदै गयो। यता अफगान मुजाहिद्दिनले पाकिस्तानको सहयोग पाइ नै रहे र एकपछि अर्को प्रान्तहरू आफ्नो नियन्त्रणमा लिँदै गए। सन् 1992 मार्च 18 मा आफ्नो हार निश्चित भइसकेपछि राष्ट्रपति नाजिमुल्लाहले राजीनामा दिए र इन्डियामा शरण लिन भनी एयरपोर्ट पुग्दा एयरपोर्ट नियन्त्रण गर्ने अफगानी सैनिक कमान्डर मुजाहिद्दिनको पक्षमा आइसकेको हुनाले उनले देश छोड्न पाएनन्। उनले संयुक्त राष्ट्रसङ्घको कार्यालय परिसरमा शरण लिए। सन् 1996 सम्म उनी युएनकै परिसरभित्र शरणार्थी भई बसे, तर सन् 1996 सेप्टेम्बर 26 का दिन केही तालिबानी लडाकुहरू युएनको परिसरभित्र पसे र उनलाई अपहरण गरेर लिए। भोलिपल्ट नाजिमुल्लाह र उनका भाइको मृत शरीर राष्ट्रपति भवन अघिको ट्राफिक पोलमा झुन्ड्याइएको थियो र उनीहरूका गुप्ताङ्ग काटिएका थिए। खासमा तालिबान मुजाहिद्दिनकै एउटा असन्तुष्ट समूह थियो, जो पछि ठूलो लडाकु समूहको रूपमा अवतरित भयो। कसरी जन्मियो त तालिबान? जब सन् 1992 मा मुजाहिद्दिनहरूले काबुल कब्जा गरे, उनीहरूले बहार्नुद्दिन रब्बानीलाई राष्ट्रपति बनाए, तर मुजाहिद्दिनभित्रै आन्तरिक लफडा थियो र विभिन्न गुटहरू थिए। तीमध्ये एउटा थियो तालिबान, जसको शाब्दिक अर्थ हुन्छ विद्यार्थी। हिंसात्मक आन्दोलन सुरु गर्नु अघि उनीहरू धार्मिक विद्यार्थीको रूपमा विभिन्न समारोहमा सहभागी हुन्थे भनिन्छ। सुन्नी मुस्लिमका धार्मिक मान्यताहरू पढाउन साउदी अरबियाले प्रायोजन गरेका कार्यक्रमहरूमा उनीहरू पनि सहभागी हुन्थे, तर पछि उनीहरू हिंसात्मक गतिविधि गर्ने समूहमा परिणत भए। सन् 1994 मा मुजाहिद्दिनबाट छुटिएको यो समूहले सन् 1995 मा अफगानिस्तानको इरानी सीमामा पर्ने हेरात प्रान्त कब्जा गरेका थिए भने सन् 1996 सम्ममा त काबुल नै कब्जा गरे। सन् 1998 सम्म आउँदा अफगानिस्तानको 90% भूभाग तालिबानको कब्जामा परेको थियो। त्यसपछि उसले त्यहाँ मुस्लिम शरिया कानुन लागू गर्यो, जसमा बुर्का लाउनै पर्ने, लामो दारी राख्नै पर्ने, 10 वर्षभन्दा माथिका महिलालाई विद्यालय पठाउन नपाइने, आफ्नो पति वा परिवारको कुनै पुरुष बिना हिडुल गर्न नपाइने र काम गर्न नपाइने जस्ता मानव अधिकार कुण्ठित गर्ने कानुनहरू बनाएको थियो। सन् 1996 देखि 2001 सम्म अफगानिस्तानमा तालिबान सत्ता हुँदा पाकिस्तान, UAE र साउदी अरबिया 3 देशले मात्रै मान्यता दिएका थिए। सोभियत सङ्घ अफगानिस्तानमा हुँदा तालिबान र मुजाहिद्दिनलाई सहयोग गरेको अमेरिकाले सोभियत सङ्घ फर्किएपछि तालिबानको सत्ता आउँदा भने मान्यता दिएन। अमेरिका पर्ख र हेरको अवस्थामा थियो। तर सन् 2001 को सेप्टेम्बर 11 मा न्युयोर्क सहरमा जहाज अपहरण गरेर ट्विन टावरमा हमला भयो। अल कायदा नेता ओसामा बिन लादेनले हमलाको जिम्मा लिए। झन्डै 3000 अमेरिकी नागरिकको ज्यान गएको र अमेरिकी सुरक्षालाई चुनौती दिएको आतंककारी हमलाले अमेरिका रिसायो र आतंकवाद विरुद्धको युद्धको घोषणा गर्यो। तालिबानले अल कायदालाई समर्थन र सुरक्षा गरेको आरोपमा अमेरिकाले सन् 2001 को अक्टोबर 7 बाट अफगानिस्तानमा हमला सुरु गर्यो। डिसेम्बर पहिलो साताभित्र तालिबान सत्ता ढल्यो। अमेरिका समर्थित नेता हमिद कारजाईको नेतृत्वमा नयाँ सरकार बन्यो र तालिबान कुना कन्दारामा खुम्चिँदै गयो। अमेरिकाको गुप्तचर निकाय CIA ले 9/11 का मुख्य योजनाकार ओसामा बिन लादेन पाकिस्तानमा रहेको सूचना अमेरिकी सेनालाई दियो। सेनाले सन् 2011 मे 2 को मध्यरातमा पाकिस्तानको एबोटाबादको एउटा घरको छतमा हेलिकप्टरबाट एउटा टोली झार्यो। यसै टोलीले उक्त घरमा लुकेर बसेको अवस्थामा ओसामा बिन लादेनलाई मारेको थियो। यस्तै दोस्रो नम्बरका नेता अबु मोहम्मद अल मास्री पनि मारिसकिएका छन्। तालिबानका संस्थापक प्रमुख नेता मुल्ला मोहम्मद उमरको पनि सन् 2013 अप्रिलमा स्वास्थ्य समस्याको कारण मृत्यु भइसकेको छ। उमरपछि आएका मुल्ला अख्तर मन्सुर पनि सन् 2016 को मे महिनामा अमेरिकी ड्रोन हमलामा परेर मारिएका थिए। मन्सुरको मृत्युपछि अहिले मौलावी हिबातुल्लाह आखुन्जदा तालिबानको सर्वोच्च नेताको रूपमा छन्।
सन् 1989 मा सोभियतले छोडे जस्तै अहिले अमेरिकाले सोही अवस्थामा अफगानिस्तानलाई चटक्क छोडिदिएको छ। राष्ट्रपति जो बिडेनले भनेका छन्, अमेरिकालाई अल कायदासँग बदला लिनु थियो, लिइसक्यो। त्यसबाहेक अफगानिस्तानको विकास र नागरिकहरूको सुरक्षा उसको जिम्मेवारी होइन। उनले अफगानी सेनालाई इङ्गित गर्दै भने, यदि अफगानीहरू आफ्नो सुरक्षाको निम्ति आफै लड्न चाहँदैन भने अमेरिकी सेनाले लडिदिने कुरा आउँदै आउँदैन। हुन पनि यसपटक तालिबानले देशै कब्जा गर्न खासै सङ्घर्ष गर्नु परेन। ससाना लडाई बाहेक सरकारी सेनाले प्रतिरोध नै गरेन। करिब 75,000 संख्याको तालिबानले 3 लाख भन्दा ठूलो अफगानी फौजलाई मनोवैज्ञानिक रूपमा नै हराइदिए। कतिपयले 2020 को फेब्रुअरी 29 मा अमेरिका तालिबान वार्तामा अब एक अर्कासँग युद्ध नलड्ने सम्झौतापछि अमेरिकाकै सहयोगमा तालिबानले पुनः एकपटक अफगानिस्तान कब्जा गरेको विश्वास गर्छन्। यतिखेर राष्ट्रपति अशरफ घनी लगायत उच्चपदस्थहरूले देश छोडेर युएको शरण लिइसकेका छन् र काबुल सहित देशका लगभग सबै भूभाग तालिबानको नियन्त्रणमा आइसकेको छ। केही पुनः निर्दोषहरूमाथिको हत्या र अत्याचारको श्रृङ्खला सुरु हुने त होइन भन्ने शङ्का जनमानसमा व्याप्त छ। केही दिन अघि नै तालिबानहरूले टिकटक कमेडियन खासा जोआनको हत्या गरेका छन्। केही महिलाहरूमाथि बुर्का नलाएको र एक्लै हिँडेको भनेर गोली चलाएर हत्या गरेका र बालिका र विधवा महिलाहरूको सूची बनाइदै तिनीहरूलाई जबरजस्ती तालिबान लडाकुहरूसँग विवाह गर्न अपहरण गरिन थालेका भिडियो र सूचनाहरू बाहिर आउन थालिसकेका छन्। अफगानिस्तानको फर्याब प्रान्तमा आमा नाजियासँग बस्दै आएकी 25 वर्षीय मनिजालाई जब 15 लडाकुलाई खाना बनाउन भनियो, उनले आफू गरिब भएकोले नसक्ने कुरा भनिन्। त्यसपछि उनलाई र उनकी आमालाई AK-47 ले कुट्न थालियो र यसबाट आमा नाजिया मारिन्। त्यसपछि पनि तालिबानहरूले उनको घरभित्र ग्रेनेड पड्काइदिए। तालिबानका प्रवक्ता जबिहुल्लाह मुजिदले पत्रकार सम्मेलनमा आफूले शरिया कानुन अन्तर्गत रहेर पनि महिला अधिकार र शिक्षामा स्वतन्त्रता दिने र सम्पूर्ण पूर्व कर्मचारीलाई आम माफी दिने बताइरहँदा बुर्का नलाएको भन्दै एकजना महिलालाई हत्या गरेको खबर पनि बाहिर आएको छ। यस्तै केही सरकारी कर्मचारीहरू पनि मारिएको कुरा समाचारमा छाइरहेको छ। यसो हेर्दा अफगानी जनताको लागि आगामी दिनहरू पनि त्यति सहज देखिँदैनन्। यस्तैमा घनी सरकारका उपराष्ट्रपति अमुल्ला सालेहले आफू अफगानिस्तानमै रहेको र आफूलाई कामचलाउ सरकार प्रमुख दावी गर्दै तालिबान विरुद्ध सङ्घर्ष गर्ने जनाउ दिइसकेका छन्। यसरी हेर्दा अफगानिस्तानमा जति पनि शासक साम्राज्य र नवसाम्राज्यहरू आए पनि उनीहरूले छोटो समयमै आफ्नै पतन देख्नु परेको इतिहास छ। त्यसैले त अफगानिस्तानलाई ग्रेभयार्ड अफ एम्पेरर अर्थात् साम्राज्यहरूको चिहान भनेर चिनिन्छ। यसपटक अमेरिका, बेलायत, जर्मनी जस्ता शक्तिशाली देशहरूले दशकौंसम्म देशलाई अस्थिर बनाई यस्तो बीच बाटोमा छोडेर जान उचित थियो त? तपाईलाई यस विषयमा के लाग्छ? कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला र यदि यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोस् है। धन्यवाद।